सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। मुक्ति शास्त्रहरूको विचार गर्दा र व्यावहारिक रूपलाई हेर्दा वस्तुस्थिति 5 प्रकारका पाइन्छन्। अर्थात् हैसियत, वस्तुस्थितिको हैसियत विश्व ब्रह्माण्डमा सम्पूर्णलाई लिएर विचार गर्दा 5वटा हैसियत को अनुभव गर्न हामी सक्छौँ। एउटा सधैँको मुक्ति, जसलाई ब्राह्मी स्थिति भनिन्छ, ब्रह्म रूपले स्थिति अर्थात् परमात्मा रूपले स्थिति, सधैँ मुक्त रूपले स्थिति। यो 1 नम्बरमा अनुभव गर्न सक्छौँ, किनकि सधैँ सुखको लागि, सधैँ परिपूर्णताको लागि मुक्ति कुनै लक्ष्य राखेर मुक्ति प्राप्त गरिएको हामी पाउँछौँ। जस्तो अब विश्वगुरुहरूको जो स्थिति छ त्यो ब्राह्मी स्थिति हो, मुक्ति स्थिति। जस्तो महर्षि वेदव्यासको स्थिति, प्रथम जगतगुरुको स्थिति, अब दशरथ पुत्र श्री रामचन्द्रज्यूको स्थिति, भगवान श्रीकृष्णको स्थिति, ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूको स्थिति, यस्ता जो ज्ञानवानहरू हुनुहुन्छ उहाँहरूको स्थिति हो मुक्त स्थिति। उहाँहरूको स्थिति ब्राह्मी स्थिति, केवल ब्रह्म रूपले स्थिति, एक ब्रह्म रूपले स्थिति, अन्य रूपले होइन। त्यसैले उहाँहरूको स्थिति जो छ सदाकालीन एकनाशको र मुक्त हुन चाहने, सधैँ मुक्त हुन चाहने, जीवन मुक्त, देह मुक्त हुन चाहनेहरूले पनि यही नै लक्ष्य राखेर र यसको साधनको रूपमा निर्गुण ब्रह्मवेत्ताको हैसियत बनाइएको पाउँछौँ। अब ब्रह्मसूत्रमा भनिएको छ सधैँ मुक्तिको लागि निर्गुण ब्रह्मवेत्ताबाट भएको हुन्छ भनिएको छ। यो ब्रह्म ज्ञानमा अर्थात् भगवानको अभ्यासमा लाग्दाखेरि जो परिणाम हो त्यो 2 किसिमको परिणाम। एउटा सगुण ब्रह्मवेत्ताको परिणाम, एउटा निर्गुण ब्रह्मवेत्ताको परिणाम। सगुण र निर्गुण। अब निर्गुण ब्रह्मवेत्ताको वेत्ता माने ज्ञाता, निर्गुण ब्रह्मवेत्ताको परिणाम विदेह कैवल्य हुन्छ भनेर ब्रह्मसूत्रमा भनिएको छ। र शारीरिक भाष्यमा जो 4 अध्याय छ त्यसको फल अध्यायमा, अन्तिम अध्यायमा अर्थात् साधनाहरू सगुण निर्गुण आदि सम्पूर्ण गरिसकेपछि परिणाम कस्तो हुन्छ त, फल कस्तो प्राप्त हुन्छ, अन्तिममा स्थिति कस्तो हुन्छ भन्ने सन्दर्भमा त्यहाँ उल्लेख भएको छ ब्रह्मसूत्रमा अर्थात् शारीरिक भाष्यमा। त्यसमा भनिएको छ निर्गुण ब्रह्मवेत्ताको स्थिति
विदेह कैवल्यमा हुन्छ भनेर। विदेह अर्थात् देहरहित, देहमुक्त रूपमा, जीवनमुक्त रूपमा। कैवल्य भनेको के भने केवल ब्रह्ममा स्थिति, केवल ब्रह्ममा स्थिति। एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्ममा स्थिति, जो सदा सर्वदा विद्यमान छ, जो देखि अन्य दोस्रो कुनै पनि कहिले पनि वास्तवमा छैन, यस्तो जो ब्रह्म हो। जहाँ एक ब्रह्म देखि अर्को वस्तु छँदै छैन कहिले पनि, भएको वस्तु एक ब्रह्म मात्रै हो। यस्तो स्थिति हो कैवल्यको स्थिति। यो विदेह कैवल्यको स्थिति। यसको पूर्वाधार हो निर्गुण ब्रह्मवेत्ता। निर्गुण रूपले ब्रह्मको अभ्यास, यसको परिणामले यही मनुष्य जीवनमा, यही जीवनभित्रै पछि पर्खनु नपर्ने मुक्तिको लागि तत्काल प्राप्ति, सधैँ सधैँको लागि यो विदेह कैवल्य प्राप्ति। यो निर्गुण ब्रह्मको अभ्यासबाट यस्तो फल त्यहाँ ब्रह्मसूत्रमा देखाइएको छ। जुन ब्रह्मसूत्र विश्वगुरु वेदव्यासले शारीरिक भाष्य जो प्रथम जगद्गुरु शङ्कराचार्यले जो बनाउनु भयो, त्यसमा यस्तो कुरा लेखिएको छ। अब जो अभ्यास हो सगुण र निर्गुण, सगुण ब्रह्मको अभ्यासमा अर्थात् यो जो छ, यो जीव जगत ईश्वर सहितको जो छ, यस्तोमा यस्तोको सर्वे सर्वा देवताहरू जस्तो विष्णु भगवान, जस्तो शिवलिङ्ग, शिव भगवान, यस्ता जो भगवानहरू हुनुहुन्छ, उहाँहरूको आराधनाबाट जसले जगतको लालन पोषण गरिरहनु भएको छ, जसले संसारको रेखदेख गरिरहनु भएको छ, जो संसारको अधिपति रूपले रहिरहनुहुन्छ, यस्तो सगुण जो परमात्मा हो, दुर्गा भवानीहरू जो हुनुहुन्छ, आदि जो हुनुहुन्छ देवी देवताहरू, उहाँहरूको आराधनाबाट, उहाँहरूको उपासनाबाट यसको परिणाम देवयान मार्गको प्राप्ति बताइएको छ। देवयान मार्ग, यस्तो जुन जुन देवताको भक्ति गरिएको हुन्छ, आराधना गरिएको हुन्छ, जुन जुन देवताहरूमाथि पूर्ण समर्पित भइएको हुन्छ, यो शरीर छुटेपछि ती देवताहरूको लोकमा स्थिति बन्न जान्छ, जसलाई देवयान मार्ग भनेर भनिएको छ। देवताहरूको लोकमा जान सकिने माध्यम सगुण ब्रह्म उपासना, सगुण भगवानको उपासना। यसरी सगुणतर्फ भक्तिभाव गरे, जसको भक्तिभाव गरिन्छ, उहाँहरू जो अधिपति हुनुहुन्छ, उहाँहरूको जो लोक छ, त्यो लोकमा निश्चित रूपमा जान पाइने हुन्छ, जहाँ एक लोकदेखि अर्को लोक जाने आउने यस्तो क्रम चल्छ, जुन देवताहरूको हैसियत हो। यस्तो प्राप्ति बताइएको छ सगुण भक्तिको प्रभावबाट।
सगुण ब्रह्मको उपासनाबाट, सगुण ब्रह्मको ब्रह्मवेत्ताबाट। तर अब निर्गुणको जो फल छ, निर्गुण निराकार, त्रिगुणरहित, गुणरहित, गुणातीत जो ब्रह्म हो, यस्तो गुणातीत ब्रह्ममा स्थितिको अभ्यासमा यसको फल हो सदाकालीन मुक्ति। यस्तोमा जानु आउनु सम्भव छैन, किनभने एक अद्वितीय ब्रह्ममा जानु आउनु भन्ने सम्भव हुँदैन। किनभने यो लोकरहित, त्रिगुणरहित, गुणातीत अवस्था ब्रह्मको भएको हुनाले निर्गुण ब्रह्मवेत्ताको स्थिति सद्दो मुक्ति हुन्छ भनिएको छ, अर्थात् सधैँको लागि मुक्ति हुन्छ भनिएको छ। त्यो हो विदेह कैवल्य। यस्तो ब्रह्मसूत्रको फल अध्यायमा देखाइएको छ। यसरी एक नम्बर स्थिति ब्राह्मी स्थिति देखिन्छ, ब्रह्म रूपले स्थिति, केवल भगवान रूपले स्थिति, सच्चिदानन्द रूपले स्थिति, केवल स्वयं प्रकाश रूपले स्थिति, केवल चैतन्य रूपले स्थिति, केवल आनन्द आनन्द सनातन, जहाँ अर्को कुनै केही वस्तु छैन, जसको प्राप्तिपछि फेरि अरू कुनै प्राप्त गर्न आवश्यक पर्दैन, किनकि ब्रह्मदेखि बाहेक अरू कुनै केही छैन। यो एक नम्बर अवस्था, एक नम्बर हैसियत, एक नम्बर वस्तु स्थिति यस्तो देख्नमा आउँछ। अर्को हैसियत देवलोकमा जाने, देवताको लोकमा जाने, तर त्यो पुण्य रहँदासम्म हुन्छ, पुण्यको प्रभाव हुँदासम्म हुन्छ। त्यसपछि फेरि आफू खस्नुपर्ने हुन्छ र सधैँ मुक्तिको लागि फेरि अभ्यास गर्नुपर्ने हुन्छ, अथवा फेरि देवलोकमा जानलाई पुनः अभ्यास गर्नुपर्ने हुन्छ, किनकि पहिलाको पुण्य समाप्त भएको हुनाले फेरि पुण्यको आर्जन गर्नुपर्ने हुन्छ। त्यसबाट आउने जाने क्रम रोकिँदैन, सधैँ चलिरहन्छ। जुन निर्गुण ब्रह्मवेत्ताको फलदेखि धेरै भिन्न हो। निर्गुण ब्रह्मवेत्ताको फलमा मुक्ति प्राप्तपछि फेरि कहीँ केही जानुपर्ने गर्नुपर्ने हुँदैन, किनकि अन्तिम ब्रह्म हो। ब्रह्ममा स्थिति भएपछि सिद्धि हो, पशुपतिनाथमा स्थिति भएपछि सिद्धि हो, समाप्त भयो। तर निर्गुण भक्तिमा, निर्गुण ब्रह्म उपासनामा देवताको लोकमा जाने आउने क्रम यो चलिरहेको हुन्छ, जसलाई मुक्ति भनिन्छ। देवताको लोकमा जानु पनि मुक्ति हो, किनकि त्यहाँ रहँदासम्म त मुक्त स्थिति नै हो, सुखमा स्थिति हो, दुःख चिन्ता डर रहित सुखमा स्थिति हो, तर दीर्घकाल हो, सदाकालीन होइन। अब रह्यो तीनटा जो वस्तु स्थिति छ, त्यो के हो भने सात्विक जीवनको स्थिति, राजसिक जीवनको स्थिति, तामसिक जीवनको स्थिति। तामसिक जीवनको स्थिति ज्यादै दुःखदायी हुन्छ, पीडादायी हुन्छ, खानपिन पनि भद्रगोल हुन्छ, रक्सी मासुको आसक्ति ज्यादा हुन्छ, दुःखमय जीवन हुन्छ, चिन्तामय जीवन हुन्छ, जो तामसी जीवन हो। अब अर्को छ राजसिक जीवन, जुन तामसिक जीवनभन्दा धेरै राम्रो हो, सुखकर हो। यो विषय सुखमा रहिरहने अभ्यास हुन्छ, विषय सुखलाई लिएर त्यसमा तृप्त हुने प्रयास गरिएको हुन्छ। तामसिक सुखभन्दा, तामसिक वस्तु स्थिति अथवा हैसियतभन्दा राजसिक वस्तु स्थिति अथवा हैसियत धेरै उत्तम हो। तर त्योभन्दा पनि उत्तम सात्विक जीवन हो। आहार विहार सम्पूर्ण सात्विक, खानपिनहरू एकदमै सात्विकी, वर व्यवहार बोलीचाली सम्पूर्ण सात्विकी, पूजाआजा निष्ठा धर्म संस्कृति उच्च स्तरको हुन्छ, ज्यादै नैतिकमय जीवन हुन्छ, चारित्रिक जीवन हुन्छ, देवताको जस्तो जीवन हुन्छ, सात्विक जीवन। यसरी यो पाँचवटा वस्तु स्थिति, पाँचवटा हैसियत देख्नमा आउँछ। एउटा एक नम्बर ब्राह्मी स्थिति हो, सधैँको लागि मुक्ति। दोस्रो देवताहरूको लोकमा जानु,
दोस्रो तिथि, तेस्रो सात्विक जीवन पूर्वक आनन्दले रहिरहनु, अनि अर्को जो छ चौथो राजसिक जीवन, पाँचौँ तामसिक जीवन। त्यसैले हामीहरू क्रमशः तामसिकलाई छोडेर राजसिक, राजसिकलाई छोडेर सात्विकी जीवन, त्यसपछि देवताको लोक, अनि त्योभन्दा पनि उत्तम सधैँको लागि मुक्ति ब्रह्मरूपले। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख। अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।